सरकार पक्षको साझा धारणा बीआईआर अन्तर्गत ऋण अस्वीकार अनुदान पाए भने नछान्ने, काठमाडौँ उपत्यकाको तापक्रम घट्ने क्रममा चिसो बढ्यो, काठमाडौँ उपत्यका सहित पहाडी भेगमा मौसम आंशिक रूपमा बदली, रवि लामिछानले आज साँझसम्म काठमाडौँ ल्याउने तयारी, बसाई सराईले रित्तिँदै ग्रामीण बस्ती गाउँसम्म विकास पुग्यो, मानिस सहर झरे, भ्रष्टाचारीले कुनै पनि हालतमा उम्कन पाउँदैनन्, संचार मन्त्री गुरुङको जिकिर। हिजो सम्भव नभएपछि रवि लामिछानलाई आज साँझसम्म काठमाडौँ ल्याउने तयारी, किन ल्याउँदैछन्, कहिले ल्याउँदैछन्? गृहमन्त्री लामिछानेलाई काठमाडौँ, पूर्व गृहमन्त्री रवि लामिछानलाई काठमाडौँ ल्याएर छान गर्ने तयारी। राजसपाका नेताहरू विरुद्धको अवहेलनाको मुद्दा दायर गर्ने निवेदकलाई थप प्रमाण पेश गर्न आदेश। हिजो सम्भव नभएपछि आज रवि लामिछानलाई साँझसम्म जसरी पनि काठमाडौँ ल्याउने तयारी गरेको प्रशासनको जिकिर। रवि लामिछाने सहित निकिताको पनि सम्पत्ति छानबिन गर्न लाग्यो प्रहरीले। काठमाडौँ महानगरपालिकाको बैठकमा चर्काचर्की, मेयर एकातिर, उपमेयर र समितिका सभापति अर्कोतिर, मार्फामा बढ्दैछन् पर्यटन, के यहाँ के छ त यहाँको विशेष? चलचित्रले चिनाएको गल्ली मार्फामा पर्यटकको ताती। गुल्मीको मुसीको डेकमा काङ्ग्रेसले आफ्नो साख जोगाउन चुनौती। उद्योगमा लाइन नकाट्न प्राधिकरणलाई नियामक आयोगको निर्देशन। विप्लव र प्रकाण्डले ओलीलाई भने चीन भ्रमणमा राष्ट्रिय हितको पक्षमा कुरा गर्न नडराउनु होला। मेयर बालेन र एमाले बीच किन तिक्तता बढ्दैछ? काठमाडौँ उपत्यकाको तापक्रम आज बिहान न्यूनतम 8 डिग्री सेल्सियसमा झर्यो। उपनिर्वाचनको रौनक बढे, उपनिर्वाचनमा रस्साकसी, मतदाता तान्ने होटबाजी, कसले कति तान्न सकिन्छ भनेर नेताहरूको चल्न थाले होटबाजी। आजको मौसम तराईको केही भागमा हुस्सु र कोहिरो लाग्ने, झापाको गौ हत्या प्रदर्शन र चक्काजाम आलम पक्राउ। अन्तत काङ्ग्रेसको बटम लाइनमा लचक भए प्रधानमन्त्री ओली, गठबन्धनको तिक्तता हट्यो। रवि लामिछाने पक्राउ गरेको 40 दिन पुग्ने आट्यो। रवि लामिछाने मात्र होइन, श्रीमती पनि पक्राउ गर्न सक्ने सम्भावना बढेर गयो। लगाउँदैछन् श्रीमतीलाई पनि यस्तो मुद्दा। कस्तो छ ऊर्जा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाको प्रगति, यसको पुरा जानकारी? किन गुपचुप गौरव दिलीप पक्राउमा? पश्चिमी वायुसँगै मौसममा आंशिक बदली, हिमपात र वर्षाको सम्भावना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरे, साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, चीन सरकारसँग अगाडि बढाउन लागि बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई परियोजना अन्तर्गत ऋण लिनेमा नेपालको तर्फबाट हस्ताक्षर नहुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारको प्रमुख सहयात्री दल काङ्ग्रेस बाहेक प्रतिपक्षी दलहरूले बीआरआई सम्झौतामा हस्ताक्षर गरेर अगाडि बढ्न सुझाव दिए पनि अन्तत प्रधानमन्त्री उक्त परियोजनामा हस्ताक्षर नगर्ने पक्षमा उभिन बाध्य हुनु भएको हो। प्रधानमन्त्री ओलीले चीनसँगको सहकार्यलाई बलियो बनाएको सन्देश दिन पनि परियोजना अगाडि बढाउन ऋण सहायता लिने पक्षमा हुनुहुन्थ्यो। यद्यपि काङ्ग्रेसले बीआरआई परियोजना अन्तर्गत अनुदान भए लिने र ऋण अस्वीकार गर्ने केन्द्रीय समितिको बैठकबाट निर्णय गरेपछि उक्त परियोजना अगाडि बढ्न कठिन देखिएको छ। नेपालले ऋण लिएर तिर्न नसक्ने र नेपालीको थापुलोमा ऋणको भारी थप बढ्ने अवस्थालाई मध्यनजर गर्दै काङ्ग्रेसले ऋण अस्वीकार गर्ने निर्णय गरेको काङ्ग्रेसका संचार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनु भएको छ। उहाँले नेपाल समाचार पत्रसँग कुराकानीमा भन्नुभयो, नेपालसँग ऋण तिर्न सक्ने क्षमता नभएको र ऋणको भार जनतामै थोपरिने भएकाले काङ्ग्रेसले कुनै पनि मुलुकसँग सहयोग ऋण नलिने निर्णय गरेको, तर बीआरआई होस् या अरू कुनै परियोजनाको नाममा भए पनि नेपालको हितमा प्राप्त हुने अनुदान लिने कुरामा काङ्ग्रेस चीन लगायतको जुनसुकै मुलुकसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। सरकार पनि सत्ता सहयात्री दलहरूसँगको छलफलपछि साझा धारणा बनाएर अगाडि बढेको उहाँको भनाइ छ। बीआरआईमा रहेको चिनिया ऋण सुरक्षा र भूराजनीतिक लगायतका रणनीति कुरामा समेत ध्यान दिनुपर्नेमा काङ्ग्रेसले जोड दिएको छ। चिनिया पक्षले बीआरआई कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेर मात्रै परियोजना अगाडि बढाउन चाहेको छ। यसमा एमाले सहित अन्य दलहरू सकारात्मक रहेको
भइरहेको र ऋण भए पनि स्वीकार गर्न सक्ने पक्षमा देखिए पनि अन्तत सरकारले ऋण लिने विषयमा अहिले नै हस्तक्षेप गर्न हतार नगर्ने सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बयानका लागि हिजो काठमाडौँ ल्याइने भनिए पनि हवाई मौसमको खराब देखाउँदै ल्याउन सकिएको थिएन। कास्कीको प्रहरीले हिरासतमा रहेका लामिछानेलाई यसअघि मङ्गलबार काठमाडौँ ल्याइने भनिए पनि पुनः स्थगित हुन पुगेको थियो। अब आज उनलाई या भोलि मात्र काठमाडौँ ल्याइने भएको छ। रासपाका नेता तथा लामिछानेका सहयोगी दीपक बोहराले पनि लामिछानेलाई बुधबार साँझ वा बिहिबार बिहान मात्र काठमाडौँ पठाउने जानकारी दिएका छन्। पोखरामा नै रहेको उनले फेसबुकमा लेखेका छन्, कास्की प्रहरीले रवि दाईलाई बुधबार साँझ वा बिहिबार बिहान मात्र काठमाडौँ पठाउने भएको छ। ए उनलाई यस बीचमा बयानका लागि पोखराबाट रूपन्देही लगिएको थियो। काठमाडौँमा भने लामिछाने विरुद्ध कालीमाटीमा मुख्यालय रहेको स्वर्णलक्ष्मी सहकारी ठगीमा आरोप छ। लामिछानेलाई आइतबार मात्र कास्की जिल्ला अदालतले 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसअघि कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो भने दोस्रो पटक पुनः 7 दिनको, तेस्रो पटक 10 दिनको म्याद थप गरेको थियो। त्यसपछि कार्तिक 25 गते 13 दिनको म्याद थप भएको थियो। लामिछाने विरुद्ध कास्की रूपन्देही काठमाडौँ र चितवन अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान गरिरहेको छ। प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, संगठित अपराधमा बढीमा 60 दिन र सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। त्यस्तै बढ्दो बसाइ सरेका कारण बागलुङका ग्रामीण क्षेत्र सुनसान बन्न थालेका छन्। सुविधा खोज्दै सहरी क्षेत्रमा झर्नेको संख्या बढेपछि कोठे खोला गलकोट जैमिनीका बस्तीहरू सुनसान बन्दै गएका हुन्। स्थानीय तह मार्फत गाउँसम्म विकास पुगे पनि अहिले उपभोग गर्ने नागरिक घट्दै गएका छन्। शिक्षा स्वास्थ्य यातायात विद्युत लगायतका विकासका पूर्वाधारले दूर दराज जोडिँदै गएपछि धेरैले बजार रोज्ने थालेको कोठे खोला गाउँपालिका 5 बिहुका डिल्ला रामपुनले बताए। 1 दशक अगाडिसम्म गाउँमा छरछिमेक हुँदा अर्मपर्म गरेर खेतीपाती गरेको सुनाउँदै अहिले कोही बिमारी भए तत्काल अस्पताल पुर्याउने मान्छे नपाइने अवस्था आएको उनको भनाइ रहेको छ। बसाइसरी बढेपछि गाउँका खेतीयोग्य जमिन वनमाराले ढाकेको उनले सुनाएका छन्। उनले भने यो गाउँ कस्तो थियो, अहिले कस्तो बन्यो, सक्नेहरू सबै सहर छिरे, गाउँमा गरिब वर्ग मात्र छन्, युवाहरू विदेश छन्, हामी बुढाबुढी भइयो, गाउँमै जन्मियो हुर्कियो, यही दुःख गरियो, अब गाउँमै मर्ने यो उमेरमा आफ्नो ठाउँ छोडेर कहाँ जाने, हामीलाई त अब गाउँ रित्ति नै चिन्ता लाग्न थाले। उनले बताए गलकोट नगरपालिका 5 की मायादेवी सुरेशले नयाँ पुस्ताले सहर बजार रोज्दा गाउँ झाडीले ढाकिने स्थिति आएको बताइन्। 10 वर्ष अगाडिसम्म गाउँका बस्तीमा मान्छेको चाप बढिरहेको भन्दै अहिले अप्ठ्यारो पर्दा सहयोग गर्ने मान्छे नपाएको उनको भनाइरहेको छ। पहिला गाउँमा मोटर बाटो थिएन, बजारबाट नुन तेल चामल बोकेर ल्याउनु पर्थ्यो, खानेपानी ल्याउन घन्टौँ लाइनमा बस्ने अवस्था थियो, तर अहिले धेरै अगाडि मोटर गाडी घुर्छन्, आँगनमै पानीको धारो बनेको छ। उनले भनिन् गाउँमा आएको विकास उपभोग गर्ने मान्छे छैनन्, राज्यले बसाइसुराई रोक्न नसकेको र गाउँको अस्तित्व मेटिने डर भएको उनले बताइन्। गलकोट नगरपालिकाका प्रवक्ता हिक्मत बहादुर भण्डारीले बसाइसुराई रोक्न गाउँमा युवाहरूलाई रोजगारसँग लघु उद्यमका कार्यक्रम सञ्चालन गरेको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू विरुद्ध अवहेलनाको मुद्दा दायर गर्ने निवेदकलाई नै सर्वोच्च अदालतले थप प्रमाण पेश गर्न आदेश दिएको छ। यो कुराले अदालतको अवहेलना भयो भन्ने पर्याप्त आधार र कारण नखुलाएको कारणले निवेदकसँगै स्पष्टीकरण माग्न आदेश भएको सर्वोच्च अदालतका प्रशासनले जनाएको छ। अभिवक्ता अनुपम भट्टराईले रासपाका नेताहरूले अदालतबाट आदेश जारी भएको विषय सार्वजनिक प्रदर्शन र नाराबाजी गरेको भन्दै अदालतको अवहेलनाको कसुरमा कारवाही गर्न माग गर्दै सर्वोच्चमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा सोमबार न्यायाधीश दुई मनोज कुमार शर्मा र निप्रदोज निरौलाको इजलासमा प्रामाणिक सुनवाई भएको थियो। उक्त सुनवाईपछि इजलासले थप प्रमाण र कागज भए पेश गर्न आदेश दिएको छ। राष्ट्रपतिले आफ्ना सभापति रवि लामिछाने थुनिएको विषयलाई लिएर प्रदर्शन गरिरहेको छ। अदालतको अनुमति लिएर पक्राउ गरी प्रहरीले सहकारी ठगी सम्बन्धीको मुद्दा कसुरमा अनुसन्धान गरिरहेको बेला भइरहेको प्रदर्शन अपहेलनाजन्य रहेको अधिवक्ता भट्टराईले उजुरी निवेदनमा उल्लेख गरेका छन्। त्यस्तै विप्लव नेतृत्वको नेकपाका नेताले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेका छन्। प्रधानमन्त्रीहरूले भेट्न मङ्गलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका नेकपा महासचिव मित्र विक्रमचन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले तीन बुधे सहमति कानुन लगायतको विषयमा छलफल गरेका थिए। विप्लव निकट स्रोतका अनुसार भेटवार्तामा विप्लवले ओलीलाई आसन्न चीन भ्रमणको सफलताको शुभकामना दिएका थिए। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीन भ्रमणको क्रममा देश र जनहितको विषयमा चीन सरकारसँग सहमति गर्न सुझाव दिँदै राष्ट्रको पक्षमा कुरा गर्न नडराउन सुझाव दिएका थिए। विप्लवले देशको स्थिति जटिल र अराजकतामा हुन नखोजेको भन्दै यसको समाधान नयाँ ढङ्गले खोज्नुपर्ने विषय पनि औल्याएका थिए।
त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेकपा एमालेबी चोइले जरिमानाको विषयलाई लिएर चर्का चर्की परेको छ। मङ्सिर 7 गते दरबार मार्गमा आयोजित जनजागरण आयोजनापछि फोहोर गरेको भन्दै 1,00,000 रुपियाँ जरिमाना गरेपछि दुई पक्षबीच अहिले तर्क र वितर्कहरू सुरु भएका छन्। नेकपा एमाले जनजागरण सभापछि त्यहाँ फालिएको फोहोर नउठाएको भन्दै जरिमाना स्वरूप 1,00,000 चिट पठाएपछि दुई संस्थाको समर्थक बीच चलखेल जुहारी चलेको देख लाग्दो देखिन्छ। एमाले जागरण सभापछि त्यहाँ जम्मा भएको फोहोर थुपारेर फोहोर उठाउँदिन काठमाडौँ महानगर पालिको सभासाधन पठाइदिन पटक पटक अनुरोध गरेको तर फोहोरको गाडी नआएको दावी गरेको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने जरिमाना जसरी पनि तिर्नुपर्ने भन्दै महानगर प्रहरी बललाई जरिमाना रसिद लिएर एमाले केन्द्रीय कार्यालय पठाएपछि अहिले दुवै निकाय बीचको सम्बन्धमा दरार पैदा भएको छ। एमाले र मेयर शाह बीच लामो समयदेखि टकराव चल्दै आएको छ। एमाले विरुद्ध खुलेर लागेका मेयर शाहको पछिल्लो कदमपछि सो पार्टी पनि क्रुद्ध भएको छ। पटक पटक जरिमाना रसिद बुझाउन गएको महानगरको टोलीले एमाले केन्द्रीय कार्यालयले फिर्ता पठाएपछि अहिले महानगरले उक्त जरिमानाको रसिद हुलाक मार्फत पठाएको छ। यसरी हेर्दा मेयर शाह र एमाले बीचको द्वन्द चरम उत्कर्षमा पुग्न पक्कै पनि राम्रो होइन। यदि एमालेको दावी गरे जस्तो संकलित फोहोर उठाइदिन महानगरपालिकालाई अनुरोध गर्दा व्यवस्था गरेर जरिमाना पठाएको भने मेयर शाहको मूर्खपन बाहेक केही होइन। तर फोहोर नै नउठाइ एमाले कार्यकर्ता हिँडेका हुन् भने मेयरले चालेको कदमलाई सोही मार्नुपर्छ। दलीय व्यवस्थामाथि नै अन्यस्था फैलाउने काममा बालेन र उनको टिम लागेको भन्ने आरोप लाग्दै आएको बेला एमालेमाथि बालेनले चलाएको जरिमानाको दण्डलाई पनि शङ्काको दृष्टिले हेर्नुपर्ने देखिएको छ। मुलुकको केही नभएको र आफूले मात्रै केही गर्न भन्ने लहरमा मेयर शाहले चलाएको स्याल हुइयाले मात्रै मुलुकमा परिवर्तन हुने देखिँदैन। यसले मुलुकको विकास गर्ने हो भने कोही कसैमाथि आरोप र प्रत्यारोप केही नलगाई गर्न सकिन्छ। मुलुकको सद्भाव नै बिगार्ने किसिमले जसरी काम गर्न खोजिएको छ यसले पक्कै पनि कसैको हित गर्ने देखिँदैन। देश टुक्रिएर होइन एक भएर बनाउन सकिन्छ भन्ने एकका सबैले राख्नुपर्ने बताइएको छ। त्यस्तै देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको बताउँदै जल तथा मौसम विज्ञान विभागले पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहेको जानकारी दिएको छ। तराई र पहाडी भेगमा केही स्थानमा हुस्सु लागेको छ। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर घट्दो छ। आज बिहान यहाँको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रह्यो भने अहिले केही सुधार भए 10 डिग्री सेल्सियस पुगेको छ। विभागले आज संघीय राजधानीको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसको बीचमा रहने प्रक्षेपण गरेको छ। विभागको अनुसार आज दिउँसो कोशी बागमती गण्डकी र कर्णाली प्रदेशको पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी बागमती र गण्डकी प्रदेशको पहाडी भागमा एक दुई स्थानमा हल्का वर्षाको साथै कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यसै गरी आज राति कोशी बागमती र गण्डकी प्रदेशको पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी र गण्डकीको प्रदेशको पहाडी भागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। आगामी 24 घण्टामा कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भागमा एक दुई स्थानमा हल्का वर्षाका साथै कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपात हुन सक्ने जनाउँदै विभागले त्यसबाट कृषि स्वास्थ्य पर्यटन पर्वत आरोहण सडक तथा हवाई यातायातमा असर पर्न सक्ने हुनाले सतर्कता अप्नाउन सम्बद्ध सबैलाई अनुरोध गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको स्टनबाजीको विरुद्ध उपमेयर सुनिता डङ्गुल र वडा अध्यक्ष बीच भनाभन भएको छ। मेयर शाहको निर्देशनमा गएको शुक्रबार एमाले 3 जिल्ला समितिको दरबार मार्गमा आयोजना गरेको जनजागरणमा फोहोर संकलन नगरेको आरोपमा 1,00,000 रुपियाँ जरिमाना गरेको थियो। मेयर शाहको निर्देशनमा महानगर प्रहरीले एमाले मुख्यालयमा पत्र पठाएको थियो। मुख्यालयले सो पत्र नबुझेपछि सोमबार इमेल र हुलाकबाट पत्र पठाएको थियो। एमालेमाथि आक्रोशित मेयर शाहले एकलौटी रूपमा पत्र पठाएको भन्दै उपमेयर डङ्गुल र महानगरको समितिमा रहेको करिब 8 वटा अध्यक्षले विरोध गरेका छन्। मेयर शाहले एमाललाई कारवाही गर्नु अघि उपमेयर लगायत वडा अध्यक्षसँग सल्लाह नगरी एमालेसँग बदला लिन एकलौटी निर्णय गरी पत्र पठाएको आरोप लागेको थियो। त्यस विरुद्धमा उपमेयर डङ्गुल र वडा अध्यक्षले मेयरसँग जानकारी लिएका थिए। कानुनी सवाल उठेपछि बैठकमा कानुन विभाग प्रमुख वसन्त आचार्यले पत्र काट्नु नियमसङ्गत भएको जवाब दिएका थिए। कानुन विभाग प्रमुख आचार्यले जवाब दिनसाथ मेयरले एकलौटी गरेको भन्दै वडा अध्यक्ष र मेयर बीच भनाभन भएको थियो। लगातार उपमेयर डङ्गुल र अध्यक्षले कुन कानुनमा टेकेर कसलाई सोधेर पत्र पठाएको भन्दै कतिपय प्रतिप्रश्न गरेका थिए। बैठकमा काठमाडौँ महानगरपालिका 8 का अध्यक्ष आसमान संगत, 9 का रामजी भण्डारी, 11 का हरिलाल तन्दुकर, 15 का ईश्वर मान्छी डङ्गुल, 22 का चिनकाजी महर्जन, 24 का माचा काजी महर्जन र 26 का ख्याम तिवारीको उपस्थिति रहेको थियो। बैठकमा उपमेयर डङ्गुलले एकलुट्न नगर्न आग्रह गर्दै टिमवर्कको साथ काम गर्न सुझाव दिनुभएको थियो। महानगरले 29 गते महानगर दिवस आयोजनामा समितिको बैठक राखेको थियो।
बैठकमा मेयर विरुद्ध सबै खनिएका थिए। बैठकमा उपस्थित उपमेयर र समितिको अध्यक्षले सो जनजागरण सभामा एमाले फोर गरेर वा नगरेको विषयमा सिसिटिभी फुटेज हेरेर कस्तो कारवाही गर्ने, कति जरिमान लिने भन्ने विषयमा निर्णय गर्ने भएको छ। मेयर शाह अझै पनि 1,00,000 जरिमाना तिराउने प्रयास गरिरहनु भएको छ। एमाले नेताहरूले भने बालेन्द्रको पूर्वकाण्डको संज्ञा दिइरहेका छन्। एमालेको सभा लगातै महानगरले जरिमानाको पत्र पठाएको थियो भने दुई दिनपछि पार्टीको मुख्यालयमै अर्को पत्र दिन गएको थियो। एमाले कार्यक्रम स्थलमा संकलन गरिएको फोर ढुवानी गर्न काठमाडौँ महानगरपालिकासँग सुवारी साधन माग गरेको बताइएको छ। सो विषयमा सकिए लगातै महानगर दिवसलाई कसलाई प्रमुख अतिथि बनाउने भन्ने विषयमा समेत विवाद भएको थियो। मेयर शाहले राष्ट्रपति रामचन्द्र पौडेल, उपमेयर डङ्गुलले प्रधानमन्त्री केपी शर्मा ओलीले आमन्त्रण गर्नुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीप्रति आक्रोशित मेयर शाह राष्ट्रपतिलाई प्रमुख अतिथि बनाउन चाहनु भएको बुझिएको छ। बैठकमा उपमेयर डङ्गुलले विगतको परम्परा अनुसार प्रधानमन्त्री प्रमुख अतिथि र महानगरसँग सरकार राख्ने ताजुकार शहरी विकासका महानगर संसदलाई अतिथि बनाउनु पर्ने धारणा राखेका थिए। मेयर शाहको अडानका कारणले प्रमुख अतिथि कसलाई बनाउने भन्ने विषय सीमित बनाएर निर्णय गरिएको थियो, समिति बनाएर निर्णय भएको छ। गृह मन्त्रालयले राष्ट्रिय स्तरको दिवस मनाउँदा कसलाई प्रमुख अतिथि बनाउने कुरामा पनि सरकार चर्की भएको छ। साथै संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि उम्कन नपाउने बताएका छन्। नेकपा एमाले गण्डकी प्रदेश कमिटिद्वारा आज पोखरामा आयोजित कार्यक्रममा उनले भ्रष्टाचार संलग्न ठहरिएका जो सुकैलाई पनि कानुन अनुरूप कारवाही गरिने बताएका छन्। मुलुकमा अस्थिरता निम्ताउन छुट नभएको बताउँदै संचार मन्त्री एवं सरकारका प्रवक्ता गुरुङले अस्थिरताको अन्त्य र सुशासन अभिवृद्धिका लागि सरकार क्रियाशील रहेको बताएका छन्। टिकटक लगायतको सामाजिक सञ्जालमा युवा वर्गका लागि स्वरोजगारको माध्यम बनेको बताउँदै उनले प्रविधिको माध्यमबाट आगामी दुई वर्षमा 3-5 लाख युवालाई रोजगारी सूचना गर्ने लक्ष्य रहेको बताए। पुँजीगत खर्च बढाउन सरकारले आवश्यक तयारी गरिरहेको जानकारी दिँदै मन्त्री गुरुङले सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्ने, वन ऐन र विद्युत ऐन तथा नियमन विकासको बाधक भएको उल्लेख गरे। नेकपा एमाले गण्डकी प्रदेश कमिटी अध्यक्ष नव राज शर्माले पार्टीप्रति युवाको आकर्षण बढ्दै गएको बताउँदै नवप्रवेशीलाई योग्यता क्षमताको आधारमा जिम्मेवारी प्रदान गरिने बताए। प्रदेश कमिटी उपसचिव दामबहादुर विश्वकर्मा, सचिवालय सदस्य टिकाराम पङ्गेनी पार्टी तथा कृष्ण सुधीर लगायतकाको उपस्थिति रहेको थियो।